संसारभरि उज्यालो छर्ने करेन्ट कसैको लागि जिन्दगी नै अन्धकार बनाउँदो रहेछ। नमस्कार, म शक्तिकुमार गोदार, तपाईँ अहिले फोकस नेपाल हेर्दै हुनुहुन्छ। पछिल्लो समय करेन्टले दुई हात र खुट्टासहित गुमाएका कृष्णओली, हरिकाजी ढुङ्गाना, बुद्धिमान कुँवर, मेगा घिमिरेलाई सम्पूर्ण देश विदेशमा रहनुहुने नेपालीहरूले सहयोग गरिरहनु भएको छ। सम्पूर्ण सहयोगी मनलाई हामी छड्के सलाम भन्न चाहन्छौँ। आज फेरि मैले यस्तै एउटा भिडियो लिएर आएको छु, आशा छ झर्को नमानिकन हेरिदिनुहुन्छ होला। सम्पूर्ण नेपालीहरूले हेरेर सके आर्थिक सहयोग, नसके लाइक कमेन्ट सेयर गरेर साथ दिनुहुनेछ भन्ने पनि आशा गरेको छु। पढ्ने लेख्ने हिँड्ने उमेरमा पछिको देशको एउटा कडाधार जसले करेन्टको कारणले आफ्नो एउटा हात गुमाउन पुगेका छन्। भर्खरै उमेरले 13 वर्ष पुगेका रोल्पाको मसिनाका प्रकाश विकको परिवारको आर्थिक अवस्था एकदमै दयनीय छ। पछि गएर शिक्षक बन्ने चाहना रहेको बताउने कृष्ण एउटा हातले बाँसुरी बनाउने र बजाउने पनि गर्छन्। भिडियोभित्र सम्पूर्ण कुराहरू समेटेका छौँ, पुरा भिडियो हेरेर साथ दिनुहोला। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्तिकुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका मसिना भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ आइपुग्दा एकजना भाइसँग हाम्रो जम्का भेट भएको छ। उहाँको करेन्टले एउटा हात खाएको छ, एउटा हात काट्नुपर्ने अवस्था भएको छ र एउटा हात काटेर फाल्नुभएको छ र अर्को हातमा पनि केही समस्या छ। त्यसै गरी शरीरको अन्य भागमा पनि करेन्टले केही घाउहरू बनाएको छ। भर्खर उमेरले 13 वर्ष हुनुहुन्छ, एकदम कलिलो उमेर छ। बच्चा उमेर, खेल्ने उमेर, खाने उमेर, हिँड्ने उमेर, डुल्ने उमेरमा उहाँले एउटा हात गुमाएर बस्नु परेको छ। एकदम दुःखको भिडियो हामीले यहाँहरू समक्ष पेस गरेका छौँ। पछिल्लो समय करेन्टले धेरैको जिन्दगीमा अन्धकार छाइदिएको छ, यस्तै अवस्था हामी रोल्पा आइपुग्दा देखेका छौँ। यो भिडियोलाई अत्याधिक रूपमा लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहोला, ताकि तपाईँका बालबच्चाहरूले पनि देखुन्, यो करेन्टदेखि अलिकति टाढै बसुन् र अलिकति सजग रहन् भन्ने हाम्रो चाहना हो। सम्पूर्ण नेपालीको लागि एउटा म्यासेज जाओस् भनेर हामीले रोल्पा आएर यो भिडियो बनाएका छौँ। प्रकाश बिक हुनुहुन्छ, सानो 13 वर्षको बाबु जसको एउटा हात गुमेको छ करेन्टले, र उहाँको आमा हुनुहुन्छ। हामी यति बेला उहाँहरूसँग कुरा गर्छौँ। अब भने म फ्रेम बाबुलाई र आमालाई प्रस्तुत गर्छु। नमस्कार है आमा। नमस्कार बाबु, के छ खबर? ठिक छ। अनि यस्तो जाडोमा किन एउटा टी सर्ट लगाएर बसेको? मलाई जाडो भएको छैन। जाडो भएको छैन? अनि तिमी त बिरामी छौ रे, पहिला पनि बिरामी हुन्थ्यौ रे, अनि यस्तो मान्छेले त टन्न कपडा लाउनु पर्छ नि त। ए, कामिरहेको चाहिँ जाडो नभएर बोल्दैन, बोल्दै बोल्दैन भन्नुहुन्छ नि त आमाले, किन हो? सास आउँदैन। ए, सास आउँदैन, बिरामी भएर हो। अनि यो हात काटेको चाहिँ कति भयो बाबु? 1 वर्ष। 1 वर्ष नै बढी भयो होइन, पोहोर असोजमा भनेको हो। ए, अनि तिमीलाई चाहिँ कसरी करेन्ट लाग्यो, अनि के गर्थ्यौ त्यहाँ? खेल्न गएर लाग्यो कि अथवा जिस्की जिस्किने क्रममा यत्तिकै छोयौ कि के भएको? मलाई थाहा भएन, त्यहाँ गएको नि थाहा भएन मलाई, केही थाहा भएन। ए, अनि कसरी चाहिँ अनि हस्पिटल कसरी पुग्यौ त? कसले लिएर गइदियो त हस्पिटल? दिदी र दाइले। ए, दिदी र दाइले हो। दिदी दाइले हस्पिटल लगिदिनु भयो, अनि त्यस पछाडि अनि हात काट्नुपर्ने अवस्था भएको? हजुर। यो सुरुवातमै यो बाबुको अवस्था हेर्छौँ हामी। यो हात अलिकति माथि तान्दिउँ त, यो तिम्रो यो घाउ नै देखाउँछौँ। यता थोरै यतापट्टि क्यामेरा फ्रेममा यतापट्टि ढल्किदेऊ त, यो पुरै फेदबाटै काटेको रहेछ है? हजुर। त्यो चोट त्यो सबै काटेको त्यहीँबाट काटेको चोट होइन त? सबै त्यहीबाट काटेको चोट हो। हुन्छ, यो जाडो पनि होला, यो लगाइदेऊ केही भएन। अनि यो हातको पनि देखाइदेऊ त, यो हातको, यो हात पनि हामी देखाउन चाहन्छौँ। एकदम यो करेन्टले यो सबै करेन्टको है, यो यो सबै करेन्टको हामी सम्पूर्ण दर्शकलाई देखाउन चाहन्छौँ। एकदम यो सानो उमेर छ बाबुको, मैले भनिरहेको छु खेल्ने उमेर हो यो, सम्पूर्ण बालबच्चा साथीभाइसँग रमाउने उमेर हो। यो उमेरमा एकदम पीडामा पर्नुभएको छ, एउटा हात काटेर फाल्नुपर्ने अवस्था भएको छ, पछि केही गर्ने बालबच्चाको यो अवस्था भएको छ। हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, यो कुराको ख्याल गरिदिनु होला। नजिक कतै खुल्ला तारहरू छन्, ट्रान्समिटरहरू छन् भने अलिकति केयर गरिदिनु होला बालबच्चाको लागि। विशेष त केटाकेटीलाई त्यति थाहा पनि हुँदैन यसमा के हुन्छ कस्तो हुन्छ भन्ने कुरा। म जोड्न चाहन्छु आमासँग। आमा, यो चाहिँ अब तपाईँसँगै सोधौँ, कति समय अगाडि भएको हो, कसरी भयो, तपाईँ यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, के थियो? म यहाँ घरमा छैन सर, म अब दुखार गरिब मान्छे हो, आफै काम गर्नु गएको थिएँ, धेरै मजुर गर्न गएको थिएँ, यहाँ घरमा छैन थिएँ। अब असोजको 7 गते करन्ट लगाइछ, यहाँ बच्चाहरू थिए, बच्चाहरूले अब यहाँबाट हस्पिटलसम्म पुऱ्याइदिए, अनि म अब हेटौँडाबाट डाङ आएर डाङबाट काठमाडौँ अस्पताल भर्ना घर लगेँ।
अनि यहाँ चाहिँ कसले थियो त, कसरी लिएर गइदिनु भयो त हस्पिटल चाहिँ? उसको बाजे हुनुहुन्थ्यो, साइला बाजे बाजे हुनुहुन्थ्यो हजुरबा, त्यहाँदेखि जेठा दाई र जेठी दिदी थिएर त्यही अब हेबर होलेसम्म दिदी र बाजेसँग गयो। त्यहाँ उतादेखि दाङसम्म ऊ दाई र बुवाले हजुरबुवाले लगेर दाङ भरना गर्नुभयो, दाङ फालिदियो। त्यही भएर अब तल नेपालगञ्ज भन्यो, नेपालगञ्ज फालिदियो। त्यहाँ तल के भन्ने अस्पताल भेरीमा के भन्थ्यो त्यहाँ फालिदियो, त्यही पनि भएन। त्यहाँ सिधै काठमाडौँ मलेर अस्पताल लग्नुहोस् त्यहाँ हुन्छ, यहाँ जजुरी नजानुहोस् भन्न भनेर त्यहाँबाट कितिपुर काठमाडौँ मोडेल अस्पताल लयौँ सर। अनि त्यहाँ मोडेल हस्पिटल लगेर चाहिँ अनि के भन्नुभयो त्यहाँ चाहिँ डक्टरहरूले, जस्तो यो अब बाबुको त पुरै फेदैबाट हात काटेको रहेछ माथिदेखि नै है, अनि यो करेन्टले त अलिकति तल मात्रै तल्लो भाग मात्रै काटे पनि ठिक हुन्छ कसैको चाहिँ, के भन्नुभयो त्यो पुरै हात चाहिँ किन काट्नुभएको अरे? सरहरूले भन्नुभयो, डक्टरहरूले भन्नुभयो, अब हुँदैन अब यहाँ माथि अब कि उसै दिन ल्याइ पुरा भए, अब ठ्याक्क अलिअलि सो हातसम्म रन्थ्यो, अब काटना काटे पन्ध्र सोसम्म रन्थ्यो, अब तिन दिनको लिइ पुर्नु न, तिन दिनको गरेर सब माथि सरिसकेछ, हजुरको बच्चा वजन मन छ भने अब हात काट्नै पर्छ, हिँड माथिदेखि काट्नुपर्छ कुमदेखि छ, अब वजन मन छैन भने अब क्यान्सर हुन्छ, औषध क्यान गर्नुहुन्छ, त्यतिको लग्नुहोस् भन्न भन्नुभयो सरहरू लिएर, हात काट्ने बाध्य नै पर। अनि यो हातहरू काट्दाखेरि यो उपचार गर्दाखेरि चाहिँ सरकारले फ्रीमा गरेको हो कि खर्च लागेको हो? नै सर, सरकारले फ्रीमा गरेको होइन, हाम्रो यो गाउँघरबाट चन्दा उठाएर अब गाउँले सहयोग गर्यो, सरकारले भएर फ्रीमा सहयोग गर्न थोरै थोरै गरे, 1,00,000 गरे कि 50-60,000 गर्यो है सर, 50-60,000 1,00,000 चाहिँ छुट गरिदिनु हो। कति लाखको हो नि आमा यो यसरी उपचार गर्दा खर्च चाहिँ? 3,00,000 भन्दा बढी नै लाग्यो सर, 3,00,000 भन्दा बढी लाग्यो। अनि तपाईँहरू के काम गर्नुहुन्छ त्यत्रो 3-3 लाख पैसा त? यो पहाडी एरिया हो, विकट ठाउँ पनि हो रोल्पा, यसो त तपाईँ अलिकति यो विगत ठाउँमा हुनुहुन्छ, यहाँ अन्य स्रोतहरू केही पनि छैन होला, कसरी जुटाउनु भयो त पैसा? खै सर, अब बच्चाको अब प्राणै गए भए त जे पनि हुन्थ्यो सर, प्राण हुँदा हुँदा अब जसरी पनि आफ्नो बच्चा त बचाउन पऱ्यो, कति कमै गरेर अझैसम्म मेरो ऋण छ सर, 2-2.5 लाख अझै छ मेरो ऋण, अब थोरै अब छोराले जोराले कमाउँदै तिरेको राजन, अब गाउँले सहयोग गरेर थोरै तिर्न सहयोग पायौँ, धेरै जस्तो ऋण काट्यौँ सर, त्यस्तै गरेर नानी औषध उपचार गरिन, 1.5 महिनाको घरमा लिइ पुऱ्यौँ सर। अनि अहिले चाहिँ अब तपाईँले सहयोगहरू उठाएँ ऋण काटेँ भन्नुभएको छ, अब कति बाँकी छ ऋण तिरेर भ्याउनु भयो कि भएन? ऋण तिरेर अझै भ्याएको छैन सर, अझै 1.5 लाख भन्दा बढी नै छ सर मेरो ऋण अझै, औषधको मात्रै 1.5 लाखभन्दा बाँकी धेरै चाहिँ अझै ऋण छ यही औषधिको? हजुर। अनि कसले कमाएर तिरिरहेको छ त त्यो ऋणहरूको त? ब्याज स्याज होला केही होला? अब ब्याज के गरिरहनु भएको छ? ब्याज भएर अब कमाउँदै तिर्दै गरेछौँ सर, अब साग भएर अब तिर्तिङै छ, अब सागसँग हात बिन्ती जोड्दै हजुर, अब कमाउँदै अलिअलि अलिअलि तिर्दै गरेछौँ, छोरा 2 भाइ छोरा छन्, एउटा जोरा छन् हजुर, अब यति 3 बौसाहरूले कमाउँदै तिर्दै गर्छन् सर, के गर्ने सर, अब मागेर अब कोटी बसाइक पाइन्छ र सर। के अरे, अब दाजुभाइले त कतिले त हेर्दैनन् पनि, कति ठाउँमा सुनिन्छ भाइहरूलाई बहिनीहरूलाई हेर्दैनन्, ठुला भएपछि घरमा हेर्दैनन् भन्ने कुरा हुन्छ, तपाईँको छोराहरूले चाहिँ भाइलाई हेर्नुभएको छ कि छैन त्यो ऋण लाएको? अब उहाँहरूले मै तिर्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ? मेरो छोराहरूले भन्छन्, 2 भाइले चाहिँ भन्छन्, अब हाम्रो भाइको अवस्था यस्तो भयो, भाइले कसरी तिर्न सक्छ र, अब बाबुको बहिनी अब बुढाबुढी भइसक्नु भयो, अब हामी 2 भाइले कमाउँदै तिर्दै गर्छौँ, ब्याज बोक्छौँ हामी तिर्छौँ भन्छन् सर, त्यसो भन्नुहुन्छ, कमाइ जे जस्तो भए पनि तिर्न चाहिँ म भाइले लगाएको ऋणहरू तिर्छु उपचारको लागि, भाइलाई राम्रो भए त्यही राम्रो हो भन्नुहुन्छ? हजुर, अब ऋण पनि तिर्छौँ, भाइले जति सकिन्छ पढ्न सक्छ हाम्रो भाइले, हामीले पढाउन पनि सक्छौँ भन्छन् सर। अहिले चाहिँ कहाँ बसेर कमाइरहनु भएको छ उहाँहरू चाहिँ? काठमाडौँ इँटा भट्टामा सर, इँटा भट्टामा काम गर्नुहुन्छ हजुर। म थोरै कुरा जोड्न चाहन्छु यता प्रकाशसँग, अनि प्रकाश स्कुल चाहिँ आज किन नगएको? आज त्यस्तै छ, डिरेस धोएछन् त्यहाँ भन्न, त्यही भएर पानी पऱ्यो, डिरेस धुन पाइएन, पानी पऱ्यो, ड्रेस धुन पाइएन, हुन त यहाँ 3-4 दिनदेखि पानी परिरहेको छ, हिउँ पनि पऱ्यो होइन, त्यसले गर्दा अलिकति गाह्रो पनि भयो होला। यो कपडाहरू चाहिँ अलि लाउनु पऱ्यो, कपडा त अघि मैले सोधेको थिएँ छ भन्दै हुनुहुन्थ्यो, कपडा लाउनु पऱ्यो, चिसो छ एकदम, हिउँ पर्छ, हिउँको चिसो आउँछ, हिमालको चिसो आउँछ, तपाईँ यसै पनि बिरामी हुनुहुँदैछ पहिलादेखि, कपडा चाहिँ लाउनु पऱ्यो है त? हजुर हुन्छ। अनि कतिमा पढ्नुहुन्छ? 5 5 पढ्नुहुन्छ, पढाइ कस्तो छ? ठिक छ सर, ठिक छ। अनि पछि गएर के भन्ने त? शिक्षक, शिक्षक बन्ने? शिक्षक पढ्नलाई त, बन्नलाई त धेरै पढ्नुपर्छ नि त, पढ्ने कि नपढ्ने त? पढ्ने पढ्ने
ए अनि यो बाँसुरी चाहिँ कसले बनाएको नि? यो बाँसुरी लिनुभएको छ हातमा? म आफै बनाएँ। आफै बनाउनु भएको? ए बजाउन आउँछ अलिअलि? अनि यो त छवटा पुवाल हुन्छ, त्यो अगाडि माथिको शुद्ध गरेर त सातवटा पुवाल हुन्छ, अनि तपाईँको एउटा हात घुमाउनु भएको छ, अनि एउटा हातले बजाउन सकिन्छ? सकिन्छ। ल त ल सुनौँ त, एउटा गीत सुनाउँ त सुरुआतमा, ल गोर्खा मनकामना। ल ल त यति हो। अनि प्रकाश, त्यो एकदम भाका भाका लयमा नआएको चाहिँ किन हो? त्यो अर्को पुवालमा छुन नपाएर, त्यहाँ समाउन नपाएर? अनि पहिला सजिलो हुन्थ्यो कि अहिले सजिलो हुन्छ त बजाउन? पहिला सजिलो हुन्थ्यो। अहिले राम्रो बजाउनुहुन्छ कि पहिला राम्रो बजाउनुहुन्थ्यो? पहिला बजाउँथ्यो। पहिला बजाउनुहुन्थ्यो? पहिला चाहिँ जस्ताको जस्तै बजाउनुहुन्थ्यो? खासै इन्ट्रेस्ट ए जियो इन्ट्रेस्ट लाग्थ्यो, बजाउनुहुन्थ्यो, सिक्दै गर्नुभएको थियो ए। अनि यो आफै यो बाँसुरी बनाउन गाह्रो हुँदैन? बाँस काटेर ल्याउनु पऱ्यो, अनि त्यो तताएर छेड्नु पऱ्यो, पुवालहरू बनाउनु पऱ्यो, तपाईँको त्यो एउटा मात्रै हात छ, एउटा हातमा पनि त्यो चोटहरू छ, गाह्रो हुन्न? हुँदैन, हुँदैन गाह्रो। जे होस् चाहना छ, चाहना भयो भने गाह्रो हुँदैन। अनि प्रकाशलाई त्यो हात काट्दाखेरि तपाईँले कहिले थाहा पाउनु भयो? हात काटिसकेपछि थाहा पाउनु भयो कि काट्ने बेलामा थाहा पाउनु भयो? काटिसकेपछि थाहा भयो। काटिसकेपछि थाहा पाउनु भयो? अनि अप्ठ्यारो महसुस भयो? म आमासँग थोरै कुरा पनि जोड्न चाहन्छु। उहाँ डक्टरहरूले चाहिँ के भन्नुभयो, यो अब एकपटक हात काटेपछि अन्य फेरि उपचार गरिराख्नु पर्छ पर्दैन, के भन्नुभयो? अब ठिक हुन्छ, अब गर्नु पर्दैन, अब त्यति समस्या भइसक्यो भने विधि व्यवस्था गराउनु, समस्या भइसक्यो भने फेरि ल्याउनु भन्न भन्नुहुन्छ सर। अब समस्या आयो भने चाहिँ लिएर आउनु, आएन भने चाहिँ केही पनि हुँदैन काटेपछि भन्नुभयो? हजुर। अनि यो पहिला डक्टरहरूले के भन्नुभयो, हात अलि तलबाट काट्दै जाउँ भन्नुभयो कि सिधै माथि नै काट्ने भन्नुभयो? सिधै माथि नै काट्न पर्छ, अब तलबाट काट्ने हुन्थ्यो, अब तिन दिनको आइपुग्यो हजुरको बिरामी, उसै दिन ल्याइपुगा भए त तलैबाट हुन्थ्यो, अब तिन दिनको गर्दाखेरि ऊ सबै माथि सोरिसक्यो, सबै भित्र नस मोरिसकेछ, अब कसरी हुन्छ र यो त हिमाथि नैदेखि काट्नुपर्छ भन्नुभयो सरहरूले, त्यस्तो भन्नुभयो अनि त्यही भएर माथिदेखि काट्नुभयो? हजुर। ए तपाईँको त कान्छो छोरा भन्नुभएको थियो, कान्छो छोरा यो अवस्था, अब यसै पनि उमेरले सानो भएपछि माया धेरै लाग्छ सानोको, होइन? हजुर। अब छोराछोरी सन्तान त बराबरै हो, तैपनि अब उमेर सानो भएपछि सानोको माया लाग्छ, तपाईँले यो कुरा थाहा पाउँदा कस्तो भयो? तपाईँ उता हेटौँडा थिएँ भन्नुभएको थियो, खै सर अब बच्चा त्यस्तो छ भने मेरो पनि हो सर हरौँ जस्तो भयो, अब कस्तो भयो कस्तो भयो यदि मलाई ध्यानै भएन सर, अब ज्वरा हुनुहुन्थ्यो, ज्वराको साथमा आएँ, मलाई त्यति ध्यानै भएन, हेर्नुहोस् अब मलाई होसै छैन, कस्तो भेट्छु मेरो बिरामी, मेरो छोरा कस्तो भेट्छु, भेट्छु कि भेट्दैन कि भन्ने जस्तो लाग्यो सर मलाई त, र आउने बेला अब अन्नार त अब मुख त भेटेँ सर, बोली त सुने भने अब सारा शरीरभरि घाउ छ, हेर्नुहोस् सारा शरीरभरि पट्टी बाँध्दैछ। ए त्यस्तो अवस्थामा देख्नुभयो तपाईँले छोरालाई? हजुर। अनि यहाँ चाहिँ गाउँलेहरूले के भन्नुभयो, कसरी लगाएको अरे करेन्ट यताउता केही त भन्नुभयो होला नि त तपाईँ आएपछि? अब खै कसरी लाग्यो, बच्चाहरू खेल्न गएको रे, जबरजस्ती चढेर गएको रे भन्ने हल्ला गरे सुन्यौँ र सर, अब जबरजस्ती गयो कि नगयो कि थाहै भएन भन्न भन्छ सर बच्चाले, अब यति हामीले देख्ने कुरा नै भएन, हेर्नुहोस् हामीले एक डाइहरूले देख्यो अरे बन्ती खसेर खसेबाट बल्ल डाइहर गएर उठाएर साथीहरूले माथि रोडमा ल्याएको थिएँ अरे, रोडबाट अब डाइले बोकेर हस्पिटल लैछ, अब त्यति होसै थाहै भएन यसले चाहिँ, अब बच्चाको पनि उमेर जेठो छोरा नि सानै छ, हेर्नुहोस् सानै उमेर छ, यस्तै सत्र 18-19 वर्षको त जेठो छोरा छ, 17-18 वर्षको हुनुहुन्छ जेठो छोरा नै, 19 वर्ष आउने असोजमा पुग्छ के भयो, उहाँहरू पनि भर्खर युवै हुनुहुँदैछ, उहाँहरूले कमाएर तिरिरहनु भएको छ मेहनत गरेर। अनि मैले कति अस्ति विराटनगरको मेगाको इन्टरभ्यू लिँदा उहाँको चाहिँ करेन्ट कसरी लागेको अरे भन्दा हातको बालाले टाढैबाट तानेको अरे, त्यो तार नछोइकन पनि त्यसरी करेन्ट लाग्दो रहेछ, बाबुको चाहिँ यो के तार छोएरै लागेको हो कि के भएको अरे थाहा पाउनु भयो? खोइ सर अब त्यतिको थाहा भएन, कहाँ टास टास फारमको उपर गाह हो तेरो बच्चा भन्ने कुरा सुन्यो सर, अब आमा आँखाले देखिनँ, हेर्नुहोस् म घरमा छैन थिएँ, आफू त अब काम गर्न गएको मान्छे, र त्यही भने अब हो कि होइन कि अब कसरी लाग्यो यो थाहै भएन सर, अब बच्चालाई थाहा पनि कुरा भएन, अब आफै माथि खम्बामा चढेर लागे हो,
भएन अब ऊ साथी बगाल भन्छ न सानसानो साथी बगाल थिए अरे दुईजना अब त्यति मलाई थाहै भएन हेर्नुहोस् भयो ए अनि उहाँसँगै हुने त्यो साथीहरूले चाहिँ के भन्नुभयो त बच्चाहरूले पनि केही त भन्छन् नि त यस्तो भएको भनेर यहाँ हुनुहुन्छ भने बोलाइदिनु त हामी सोच्छौँ यो त यहाँ हाम्रो प्रकाशसँगै करेन्ट लागेको एकजना साथी नै हुनुहुन्छ अरे तपाईँ हो आउनु त एकैछिन आउनु त म थोरै कुरा सोध्छु बाबुलाई थाहा छ बाबुलाई यहाँ आउनु त एकपटक यहाँ बस्नु त म यहाँ जोड्न चाहन्छु दर्शकलाई यो एकदमै सबैले बुझ्नुपर्ने कुरा हो यो बिजुली धेरैको लागि उज्यालोको ज्योति बनेको छ कतिको लागि अन्धकार भविष्य बनेको छ तपाईँहरूले याद गरिदिनु होला यो कुराहरूलाई केयर गरिदिनु होला भन्न चाहन्छु म प्रकाशसँगै हुँदा प्रकाशलाई करेन्ट लाग्दाखेरि हुने साथी हुनुहुन्छ यहाँ बाबुको नाम चाहिँ के हो बाबु बाबु राम ए बाबुको नामै बाबु हो हजुर बाबु रामबिका हो हजुर ए अनि त्यो कहिलेको घटना हो यो तपाईँ त उमेरले साथीभन्दा प्रकाशभन्दा अलिकति ठुलो पनि हुनुहुन्छ होला कति वर्ष पुग्नुभयो म 15 वर्ष भएछ 15 वर्ष हुनुभयो हजुर कहिलेको कुरा हो यो के भएको हो यो पोहोरको कुरा पोहोरको असोजको भन्नुभएको थियो 74 साल असोज 7 गते भन्नुभएको थियो होइन त्यो कसरी चाहिँ त्यहाँ पुग्नुभयो त तपाईँहरू त्यो ट्रान्समिटरमा हामी बजार जाँदाखेरि आयो फर्किँदाखेरि तार फार्ममा गएपछि करेन्ट लाग्यो ए करेन्ट लाग्यो कसरी यो प्रकाशले तार छोएर हो हजुर तार छोएर अनि त्यो तार त माथि हुँदैन र हजुर माथि नै चढेर ए माथि चढ्यो चाहिँ हजुर ए उसलाई अब त्यति थाहा पनि थिएन होला होइन त्यस्तो करेन्ट लाग्छ गर्छ भन्ने अनि तपाईँहरू रोक्नु भएन है क्या केटकेटीको चाहिँ के हुन्छ भने फुर्काइदिने कुराहरू हुन्छ जस्तो फुर्काएर ए ल ल ल गर केही हुन्न भन्ने कुरा हुन्छ त्यसरी तपाईँहरूले त्यसरी उक्साइदिनु हो कि ऊ आफै चढेको त होइन हामी यता म पिसाब फेर साइडमा पिसाब फेरिरहेको थिएँ हजुर अरू यो गएर माथि चढिसकेर करेन्ट लागेपछि म बल्ल देखेँ ए अनि के भयो त्यो झुन्डी राख्नु भयो कि त्यहाँ अब त्यो करेन्टले त झुन्डी राख्ने हुन्छ एउटा अनि अर्को फाल्ने हुन्छ होइन के भयो हजुर यो फाल्यो यो 3 सेकेन्ड जति अडाएर फाल्यो ए 3 सेकेन्ड जति अडायो अनि फाल्यो अनि त्यति बेला के भएको थियो त्यो आगो लाग्ने भएको थियो कि हातमा अथवा डढ्ने ओर्ने के भएको थियो कस्तो भएको थियो आगो लाग्ने भएको थिएन सबै यो छालाहरू सबै घाँस छालाहरू सबै गएको थियो अनि त्यसपछि तपाईँहरूले कसलाई खबर गर्नुभयो त सुरुमा हामीलाई यो यसको डिल गऱ्यो अनि हाम्रो बाउले गरेर डाङ ए तपाईँको बुवाले अनि उसको दिदीले गरेर चाहिँ डाङ लैजानुभएको हजुर ए हुन्छ तपाईँसँग यति कुरा बुझ्न चाहन्थेँ म आमालाई फेरि एकैछिन म बोलाउँछु यता आइदिनु होला बाबुलाई चाहिँ धन्यवाद म तपाईँसँग थोरै कुरा जोड्न चाहन्थेँ ल अब यति बेला प्रकाशको इच्छा यो बाँसुरी बजाउने पनि चाहना रहेछ यो बाँसुरी बजाएको फेरि अर्को एउटा गीत सुन्छौँ झिमझिम सानो भन्ने गीत अघि बजाउँछु भन्नुभएको थियो त्यो झिमझिम सानो सुनौँ है त थोरै सुनौँ अनि त्यसपछि तपाईँको कुराहरू गरौँला यहाँ धेरैजनाले हेरिरहनु भएको छ भिडियो तपाईँको यस्तो प्रतिभा पनि रहेछ भन्नुहुन्छ धेरै कमेन्टहरू गर्नुहुन्छ त्यसैले एउटा अर्को गीत बजाउँ है त ल गीत गाउन चाहिँ आउँदैन बाँसुरी बजाउनलाई त धेरैलाई गीत गाउन आउँछ कति मिठो गीतहरू गाउनुहुन्छ अलिअलि गाउन आउँछ कि आउँदैन अलिअलि जुन जति आउँछ त्यति आउँछ आउँदैन आउँदैन भन्नुभएको छ ठिकै छ उहाँको बाँसुरी बजाउने इच्छा रहेछ बाँसुरी आफै बनाउनुहुन्छ मेहनत गरेर एउटा हातले भए पनि मुख्य कुरा चाहिँ प्रकाश पढ्नु होला पढ्यो भने तपाईँ एउटा हात नभए पनि धेरैलाई शिक्षा दिन सक्नुहुन्छ तपाईँको कुराहरू भन्न सक्नुहुन्छ शिक्षक बन्ने चाहना रहेछ राम्रोसँग पढ्नु होला अनि आमा यो के छ भने यो एउटा जस्तो त्यो हात गएको छ हात पनि एकदमै पैसा धेरै हुने आर्थिक अवस्था बलियो हुने मान्छेहरूले हात पनि हाल्न सक्नुहुन्छ अरे त्यस्तो कुराहरू चाहिँ डक्टरले केही भन्नुभयो कि भएन हात हाल्न मिल्छ गर्छ केही अब खै सर उहाँ हस्पिटलमा त त्यस्तो भन्नु भएन ठुलो हस्पिटल काठमाडौँ त अब यहाँभरि अब एक फेर सिभिल आउनु माटो भोलेरीमा त्यतिखेर जजाइ लगाएर अब हुन्न बाबु तपाईँको हात त अब यहाँ माथिदेखि छैन जोड्न त मिल्छ मिल्न त भयो भने हे माथि छ समस्या पर्छ फेरि आलो घाउ पनि छ भर्खरै भन्नुभयो सरहरूले डाक्टरहरूले त्यहाँ म फर्काएर ल्याएको ए यो चाहिँ अब आलो घाउमै त नमिल्ला तर एकदम आर्थिक अवस्था बलियो हुनाले लाखौँ खर्च गरेर करोडौँ बराबर लाखौँ पनि होइन
करोडौँ खर्च गरेर चाहिँ यो हात हाल्न सकिन्छ अरे भन्ने हामीले सुनेका थियौँ। हाम्रो पछिल्लो समय कृष्ण ओलीको पनि हात हाल्ने प्रक्रियामा हुनुहुन्छ। यो अब आर्थिक अवस्था एकदमै बलियो हुनेको लागि र स्रोत जुट्यो भने त त्यो हुन पनि सक्ने कुरा हो, सम्भावनाको कुरा। यो चाहिँ तपाईँहरूलाई केही पनि भन्नुभएको रहन्छ। हामी यहाँसम्म यो बाबुको अवस्था बुझेर थाहा पाएर आएका हौँ। अब तपाईँको ऋण सिन तिर्न बाँकी केही छ भन्नुभएको थियो, कस्तो अब घरबाटै तिर्न सक्ने छ कि कतै सहयोग जुट्यो भने तिराउँला भन्ने छ कि के छ? अब घरबाट तिर्न सक्ने अवस्था छैन सर मेरो, अब बेचबिखान गरौँ खसी बोका छैनन्, अब भैँसीहरू छैनन् सर, अब आफ्नो जोरा छोराको अब सानै अवस्था छ, छोराहरूको पनि जागिर छैन, जोराको पनि जागिर नोकरी छैन, हेर्नुहोस् उही कमाएर खाने हो, कोही बेला सहयोग पाएपछि तिरौँ भन्ने पनि लाग्छ सर। ए कतैबाट सहयोग जुट्यो भने चाहिँ त्यो ऋण तिरेर भारी बोकेको टाउको भारी अलिकति भने पनि हलुङ्गो हुन्थ्यो भन्ने चाहना छ तपाईँको? हजुर, अलिकति भए नि हलुङ्गो होला भन्ने मलाई चाहना छ सर। हुन्छ, म दर्शकलाई जोड्न चाहन्छु, उहाँहरूको आर्थिक अवस्था एकदम कमजोर छ, यो रोल्पाको गाउँमा हुनुहुन्छ, सबैजना अशिक्षित पनि हुनुहुन्छ, मजदुरी गर्नुहुन्छ, मजदुरीको पैसा कति हुन्छ तपाईँलाई थाहा नै छ, उहाँहरूलाई आफै पनि कमाउन खान धौधौ परेको छ, छोराको उपचार गर्दा 3 लाख हाराहारी ऋण लागेको थियो, अलिकति त तिर्यौँ अझै बाँकी छ भन्नु भन्दै हुनुहुन्छ। यदि तपाईँसँग उहाँलाई सहयोग गर्ने मन छ भने कमेन्ट गरिदिनु होला। अवस्थाको बारेमा हामीले देखाइसकेका छौँ, यही भिडियो थियो आजको लागि। यतिन्जेल हेरिदिनु भयो, केही सक्नु भएन भने पनि लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपाली मनसम्म पुऱ्याइदिनु होला। जो मनले धनले धनी हुनुहुन्छ उहाँहरूसम्म पुऱ्याइदिनु होला। यतिन्जेल हेरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद।